यदि त्यो दोषी ठहरिए ठहराउनु उसले सकेन, प्रहरीले अदालतले दोषी ठहराउनु सकेन भने त्यो माउन्ट एभरेस्ट हो राजनीतिको, राजनीतिको सगरमाथा हुने, त्यसपछि कुनै पनि नेताको उचाइले त्यसलाई छुँदैन बाबु। अब अनि ऊ हिरो, अर्काले त चोर भन्दैमा चोर हुन्छ, आफूले चोरिएको छैन भने, आफूले ठगेको छैन भने अर्काले भन्दैमा त हुने भएन नि त बाबु। लु हदभन्दा ज्यादा गर्दो रहेछ 90 दिन थुन्न पाउने, होइन 90 दिन टिक त तिमीले खा छैन भनेर। त्यो रवि लाम्छाने त उसै त कुन दुई कानमा सुन, ए यत्रो यत्रो सुन हल्लाउने नेता हो नेपालमा अहिले। राजनीति नभएर राजनीतिको दलको दलदल छ, दलदल नीति भएको छ। रासोपाले सडकमा आन्दोलन गरिरहेको छ, तपाईँले देख्नुभयो विषय त अदालतमा छ, प्रहरीले अनुसन्धान गरिराखेको छ। यो आन्दोलन गर्नु चाहिँ राम्रो कि नराम्रो कुरा त? आमा आन्दोलन गर्ने, सडकमा सरकारलाई दबाब दिने, मुर्दाबाद भन्ने, नारा जुलुस गर्ने, केपी ओलीको पुतले बनाएर लर जलाउने, यस्तो काम गरिरहेको छ नि रासोपाले अहिले। तपाईँ मिडियावाला हो कि के हो? मिडियावाला हो नि आमा। मिडियावाला हो भने मलाई यस्तो प्रश्न किन सोध्नुहुन्छ? आमा सन्चै हुनुहुन्छ नि? ठिकै छु। अब 94 वर्ष, अब त बस्न पनि गाह्रो हुन लागिसक्यो उमेरले, होइन आमा? 94 पनि अब फागुनमा त गइहाल्छ, 95 लाग्ने बेला भइसक्यो। 95 फागुनदेखि 95 वर्षमा पुग्ने बेला। अब यो उमेरमा पनि राजनीतिको नसाले त आमालाई छोडेन है आमा? तपाईँहरूले सोध्नुहुन्छ, यस कारणले आफूले बुझेको भन्छु। हजुर, नभए राजनीतिको नसा त जमानामै छोडिदिएको, जुन बेलामा लोकतन्त्र आयो, दलहरू आए, त्यही बेलामै छोडिदिएको। जनजाति पार्टी खोल्या थिएँ, छुट्टै पार्टी नै खोल्नुभएको थियो आमाले? खगेन्द्र जङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषा अध्यक्ष। अनिखेरि पूर्वतिर जति पनि आज जनजाति पार्टीको मिटिङ छ भनेपछि 25-30 ट्रक आउँथे मान्छे, त्यो देखेर त त्यो भट्टराई तदर्थ समितिको प्रधानमन्त्री त डराएछ, कृष्णप्रसाद भट्टराई। त्यसले दर्ता गर्न दिएन बाबु हाम्रो पार्टी। ए के यिनीहरूसँग झगडा गरेर मैले छोडिदिएँ नि आमाहरू त निर्दलको मान्छे, बहुदलमा अलिक जम्न गाह्रो भयो होला नि आमा, त्यस्तो पनि भयो होला। जस्तो अहिलेको राजनीति पनि नजिकबाट हेरिरहनु भएको छ, अहिले रवि लामिछाने त पक्राउ पऱ्यो नि आमा, थाहा पाउनु भयो? पक्राउ परेको होइन, अनुसन्धानमा समातेको के छ त यसलाई? यसलाई चाहिँ आमाले कसरी हेर्नु भएको छ त आमा? तपाईँ अब एकदम यो विषयमा पनि जानकार हुनुहुन्छ, समाचारहरू हेर्नुहुन्छ, धारणाहरू बनाउनुहुन्छ। बाबु यदि उसले भनेको छ नि मैले खा छुइनँ यो सहकारीको पैसा, यदि नखाएको पुलिसले ठहरायो भने सर्वोच्च अदालतले न्यायले ठहरायो भने त्यो व्यक्तिलाई छुने कोही नेता हुँदैन, त्यसरी त्यो छाउँछ अब नेपाल। ठहरिनु पऱ्यो नि आमा, तर यसो हेर्दा त खाएकै रहेछ। अब दिन जसरी दिन बित्दै गयो उति ऊ खस्किँदै गएको छ तल तल, त्यो उसको पनि खाँचो बनेछ, उसको पनि खाँचो बनेछ, उसको पनि खाँचो बनाएछ। अब टिक्नु त पऱ्यो नि, टिक्नु पऱ्यो, नखाएको ठहरिनु पऱ्यो। आमा उनीहरूले चाहिँ नि प्रतिशोध साँधेर पक्राउ गर्यो, सरकारले षड्यन्त्र गरेको, झुटा मुद्दा लगाएको भनिरहेछन् क्या रासोपाका मान्छेहरूले। तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, आन्दोलन गरिरहेछन् सडकमा। तपाईँलाई यो चाहिँ कस्तो लागिरहेछ आमा यो विषयमा चाहिँ? मलाई लाग्छ प्रतिशोध त गरेको होइन जस्तो लाग्छ। अब राजनीतिमा सबै सोच्छन् त्यही नै, जुन केपी ओलीले लगेर गृहमन्त्री तक बनायो जसलाई, माया गर्यो जसलाई, भने त्यही व्यक्तिलाई अहिले उसले आक्षेप लगाइरहेछ। त्यो आफूलाई छोरा जस्तो बनाएर माया गर्ने मान्छेलाई त्यो रवि लाम्छानेले पनि माया गर्नु परेन, आदर गर्नु परेन। छोरा जस्तो बनाएको भने कसले आमा? केपी ओलीले। केपी ओलीको छोरा जस्तो हो रवि लाम्छाने? माया गरेको गृहमन्त्री बनाए त जो तलाई बनाउँछन्, अनि अहिले थुन्दिए केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओली चित्त दुखा छ नि त केपी ओलीसँग अहिले रवि लाम्छानेले।
यसकारणले मलाई लाग्छ केपी ओलीले त्यो आफू ऋषि साध्नुपर्ने कुनै कारणै छैन, कारणै छैन। तर उसले गल्ती नगरेको भए केपी ओलीले लगाओस्, केपी ओलीको बाबुले लगाओस्, अर्काले त चोर भन्दैमा चोर हुन्छ, आफूले चोरिएको छैन भने, आफूले ठगेको छैन भने अर्काले भन्दैमा त हुने भएन नि त बाबु भने टिकेर बस न। लु हदभन्दा ज्यादा गर्दो रहेछ 90 दिन थुन्न पाउने होइन, 90 दिन टिक त तिमीले थाहा छैन भनेर। अनि यो देशको कुनै नेताले उसको उचाइमा पुग्नु सक्दैन, रवि लामी छाने बराबरको उचाइमा कुनै नेता पुग्दैन, पुग्दैन बाबु। उसले मुखले भने अनुसार कुनै पनि सहकारीको पैसा नखाएको ठरियो भने त्यो रवि लामछाने त उसै त कुन दुई कानमा सुन, ए यत्र यत्र सुन हल्लाउने नेता उसै त कुन दुई कानमा सुन जस्तो हुन्छ, यदि यदि खाएको रहन्छ भने, खाएको रहेछ भने त नि आमा, खाएको रहेछ भने पनि ठरिएन भने होइन, ठरिनु पर्यो नि प्रहरीको शोधमा सर्वोच्चको नियममा ऐन कानुनमा ठहरियो भने त गयो नि त, फेरि ठहरनु भने त ठहरै हुनु जस्तो हुन्छ नि त राजनीतिमा त आमा। ठहरियो भने नखाएको ठहरियो भने, अनि खाएको ठहरियो भने के हुन्छ नि आमा, खाएको ठहरियो न नाक न मुख सक्यो त्यसपछि ठहरिएन भने यसै त कुन दुई हातमा सुन ठहरियो भने। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा यस्तो छ, वाल्मीकि डाका, वाल्मीकि रामायण लेख्ने ऋषि भए रत्नाकार डाक्यो, यसकारणले उसले गल्ती गर्न साथ यो खराब भयो भनेर भन्दैन। त्यसले फेरि आएर इमान्दारीपूर्वक लाग्यो भनेदेखि राजनीति सोझि आयो भनेदेखि सोझिहाल्छ नि, राजनीति न हो यो, पनि राजनीति हो आमा, राजनीति नेपालको राजनीति र हजुर यो अहिले दैवी प्रकोप एउटै हो बाबु, जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ दौडने। यसकारणले तपाईँहरू फिकर नगर्नुहोस्, बालेन शाह जस्ता मान्छे नि अटाउँछन्, रवि लामछाने जस्ता मान्छे नि अटाउँछन्। कस्तो घिनलाग्दो भयो आमा राजनीति पनि, क्या घिनलाग्दो भयो नि राजनीति, अपराधी राजनीति छैन बाबु यहाँ नेपालमा, अहिले राजनीति नभएर राजनीतिको दलको दलदल छ, दलदल नीति, दलदल नीति भएको छ। यसकारणले दलदलमा अहिले दलिएको छ दलहरू। आमा हजुरलाई के लाग्छ, रवि लामिछाने के निर्दोष साबित होला नि त, हजुरले पनि यसो अध्ययन गर्नुभएको छ, मान्छेहरूको कुराहरू सुन्नुभएको छ, हेर्नुभएको छ, चिन्तन मनन गर्नुभएको छ, अलिअलि सूचना पनि तपाईँलाई आउँछ, तपाईँ आफै सहकारी पीडित हो फेरि, हो नि आमा? के लाग्छ हजुरलाई, रवि लामिछाने निर्दोष साबित होला नि त आमा, के होला त यसो विचार गरेर ल्याउँदाखेरि? होइन, नगरे नहुने कुरो केही छैन बाबु, त्यो डिबी राई छ नि, जीबी राई, त्यो डिबी राई, डिबी होइन आमा, जीबी, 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 जीबी राई, त्यसको यहाँदेखिको यहाँ तक रवि र ऊ यसै जोडी होइन, भन्नु या त म दोषी ठहरिनु पऱ्यो या त दोषी, एकजनाले भोग्ने न हो, मित्र दुईजना मित्र हो भने डिबी राई भन्नु रविले, सबै दोष तैँले भोग, अब एकजनाले भोग्ने हो, अब म चाहिँ त यत्रो नेता जे भए नि यति माथि आइसकेँ, सबै दोष चाहिँ अब तैँले भोग्न भनेर दुईवटा मित्रहरूले सरसल्लाह गरेर गरे त भइहाल्छ नि बाबु। रवि र जीवी भनेको एकदम दोस्ती घनिष्ठ होइन त आमा, एउटै हो नि, यो सहकारी सहकारीको पैसा चपाउने त दुईजनाको सल्लाहले चपाएको हो नि त, दुईजनाको सल्लाहले चपाएको भए त गइहाल्यो नि आमा, खेर समातिसक्यो, अब अनुसन्धान गर्छ, अभियोजन गर्छ, गरेको मैले हुँ भनेर जब डिबी राईले भन्छ भनेदेखि त ऊ त चोखिने भइहाल्यो नि। डिबी राईले चाह्यो भने रवि लामिछानेलाई बचाउन सक्छ, किन नसक्नु, डिबीले मात्र होइन त्यही छवि बुढोले बचाए पनि हुन्छ। तपाईँलाई चाहिँ रवि लामिछानेलाई बचाउनु पर्छ जस्तो लाग्यो हो? बचाउनु पर्छ जस्तो त मलाई, दोषीहरूलाई बचाएर देश बच्छ जस्तो मलाई लाग्दैन बाबु,
एउटा मान्छेले एकचोटि गल्ती गरेपछि त्यो मान्छे दोषी नै रहन्छ जिन्दगीभरि, त्यसलाई त्यस प्रकारको चाट लागेको हुन्छ, अनिखेरि त्यो मान्छे त्यस्तो बसिरहन्छ। यस कारण त्यस्तो मान्छेहरू आउनुभन्दा नआउनै बेस। रवि लामा छानालाई बचाउनै पर्छ भन्ने पनि छैन, छैन हजुरको कुरा भनेको तटस्थ होइन त आमा, दोषी छ भने भित्र हालिदेऊ, निर्दोष छ भने बाहिर निकालिदेऊ। रवि कसरी बाँच्नु सक्छ भन्ने कुरोमा चाहिँ नहुने कुरो केही छैन। तपाईँ अहिले मान्छे तपाईँले चाहनुभयो भने तपाईँ राम बनेर देखाउन सक्नुहुन्छ, तपाईँ कृष्ण बन्न सक्ने क्षमता तपाईँमा छ, तपाईँ बुद्ध जस्तो विश्व शान्ति को अग्रदूत बन्न सक्ने तपाईँमा क्षमता छ। हामी मान्छे सबैमा त्यो क्षमता राख्ने प्राणी हो, कुकुरमा हुँदैन, चरामा हुँदैन, तर मान्छेमा त्यो क्षमता छ र हामी जे पनि बन्न सक्छौँ आफूले चाहेर दृढ भएर लाग्यो भने जे पनि हुन्छ। मान्छे नै भगवान् पनि बन्न सक्छ, मान्छे त हो नि, त्यो रामको हो, मान्छे जन्मेको राम बनेर देखाइदियो, त्यो कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो, सिद्धार्थ गौतम बुद्ध बनेर देखाइदियो, गौतम बुद्ध मान्छे जन्मेको गौतम बुद्ध बनेर देखाइदियो, गान्धी मान्छे जन्मेको महात्मा बनेर एउटा गोली नचलाइकन अङ्ग्रेजलाई घोग्राइदियो, आफ्नो देशबाट देशलाई स्वतन्त्र बनाइदियो। यस कारणले मान्छेले चाहनु मात्रै पर्छ बाबु, दृढ हुनु मात्रै पर्छ, लागि पर्नु मात्रै पर्छ, जे पनि सफलता हासिल गर्नु सक्नुहुन्छ तपाईँ। आमा हजुरलाई जस्तो अहिले रासोपाले सडकमा आन्दोलन गरिरहेको छ, तपाईँले देख्नुभयो विषय त अदालतमा छ, प्रहरीले अनुसन्धान गरिरहेको छ, यो आन्दोलन गर्नु चाहिँ राम्रो कि नराम्रो कुरा त आमा? आन्दोलन गर्ने, सडकमा सरकारलाई दबाब दिने, मुर्दाबाद भन्ने नारा जुलुस गर्ने, केपी ओलीको पुतले बनाएर लर जलाउने, यस्तो काम गरिरहेको छ नि रासोपाले अहिले। तपाईँ मिडियावाला हो कि के हो? मिडियावाला हो नि आमा। मिडियावाला हो भने मलाई यस्तो प्रश्न किन सोध्नुहुन्छ? यस्तो नगरीकरण त राजनीति नै हुँदैन नि। राजनीति भनेको के हो त? त्यही त हो नि, यस्तै हुन्छ आमा राजनीति। अब हेर्नुहोस्, यिनीहरू अहिले उसका साथीहरूले यसरी सडक तताएको छ, यसरी आवाज उठाएको छ, कहिले पोखरा दौडेको छ, कहिले काठमाडौँ आएको छ, हगि हजुर, यदि मैले भनेको जस्तो उपाय गरेर डिबी र छविमा सबै थुपारेर त्यो रवि लम्छाने आयो भने फेरि हिरो हुन्छ, फाड्यो त्यसपछि। यो अहिले जो जो भइरहेछ नि हो, त्यसो यो राजनीति हो, राजनीतिमा यस्तो कुरा हुन्छ? यस्तो कुरा भएन भने त राजनीति नै भएन नि, चुपो लाएर बस्ने नि कहीँ राजनीति होइन आमा। अनि एउटा अपराधमा अनुसन्धान भइरहेको मान्छेको बारेमा सडकबाट दबाब दिन मिल्छ त यसरी? त्यो मुर्दाबाद जिन्दाबाद गर्ने पुतला जलाउन भइरहेको व्यक्ति त्यस दलको अध्यक्ष पनि त हो नि, ऊ सर्वे सर्वा राजनीति सबै सञ्चालन गर्ने व्यक्तित्व पनि हो, त्यस कारणले यो सबै भइरहेछ। रवि लामी छाने बाहिर आएछ भनेदेखि फेरि हिरो बन्यो आमा, आमाले आमालाई लागेको थियो यो कुरा बाहिर आयो भने, यदि त्यो दोषी ठहरिए ठहराउनु उसले सकेन, प्रहरीले अदालतले दोषी ठहराउनु सकेन भने त्यो माउन्ट एभरेस्ट भयो राजनीतिको, राजनीतिको सगरमाथा रवि लामी छाने हुने। त्यसपछि कुनै पनि नेताको उचाइले त्यसलाई छुँदैन बाबु। अब अनि ऊ हिरो त निर्दोष त ठहर हुनु पर्यो, अदालतबाट ठहर हुनु पर्यो, होइन यो सबै कुरा अदालतबाट ठहर हुनु पर्यो, प्रहरीको अनुसन्धानबाट ठहर हुनु पर्यो। अहिले त एउटा छेसको भेटाउनु सकेको छैन प्रहरीले पनि उसले पनि, खोज्दैछ, अनुसन्धान गर्दैछ नि त आमा, अहिले त अनुसन्धान गर्दैछ, उनीमाथि त आरोप लागेको छ, छविलाल जोशीलाई पक्राउ गरेका छ। जीवी राईलाई चाहिँ किन समाउन सकेन होला त आमा? जीवी राई त फरार छन् त। जीवी राई कहाँ छ एउटै व्यक्तिलाई थाहा छ, त्यो रविलाई थाहा छ। जीवी राई कहाँ छ भन्ने कुरा रविलाई चाहिँ थाहा छ आमा? थाहा छ रविलाई, एदेखि जेड तक थाहा छ सबै, डिबी राईको सारा कुरो। अब यसले डिबीसँग कुराकानी गर्नुपर्छ, त्यो छवि बुढासँग कुराकानी गरे पनि हुने हो। अब त कसरी कुराकानी गर्नु, उसलाई लहर थुनेछ आमा, अनि हिरासतमा प्रहरी उहाँसँग यसो सल्लाह गर्नु पऱ्यो भनेर थप भने प्रहरीले नाइ भन्दैन बाबु, त
त्यसपछि रवि लामिछानेलाई बचाउने कि फसाउने भन्ने कुरा जीवी राई र छविलाल जोशीको हातमा छ अहिले, रवि लामिछानेको राजनीतिक भविष्य. होइन होइन, उनीहरूले सल्लाह गर्नु पर्यो. अनि उनीहरू चाहिँ रवि लामिछानेको लागि जेल गइदिनु त आमा, त यसै पनि जेल जानुपर्छ, उसै पनि जेल जानुपर्छ, यसै पनि त्यति रविले भोग्नुपर्ने भोग्नुपर्छ, उस रविलाई नलाएर आफूले त्यो सबै बेहोरेको हो भनिदिने. अनि मान्छेले त्यस्तो गर्छ त आमा, मान्छेको जात त्यस्तो हुन्छ त भने ए त्यस्तो त्यागी उसको दोष पनि मै लिएर म जेल गइदिन्छु, चाहिँ मन्त्री बनोस् प्रधानमन्त्री बनोस् भन्छ त मान्छेले. अस्तिको दिन मेरो साथीको छोरीको एउटा छोरा डेनमार्कबाट आएछ, त्यसको मामाले भनेछ तेरो आमाले खाएको ऋण भद्रकुमारी गलेको तिरिया छैन तिर भन्दैछ. त्यसको मामा जसले भानिजलाई त्यसो भनेर यहाँ पठायो अघि, त्यो साँचो मान्छे हो बाबु, इमान्दार मान्छे हो. अनि मैले एक दुईचोटि मागेँ, त्यही छरछुरी विदेश पठाउनुलाई नै बिचरा हजुर ती आइमेले पैसा खर्च गरेको, घर बेच्यो लोख्नेले, घर सर बनाइवरि राखेर लोख्ने र स्वास्नी अलग्गै बस्थ्यो. छोराछोरीहरू सबै विदेश पठाएर उसले त्यो घर बेचेर अनि छोराछोरीले पठाउँदा लागेको सबै ऋण तिरेर अनि अहिले एउटा स्कुलको छात्रावासमा छात्राहरूलाई सम्हालेर बसेकी छन् उनी. अनि मलाई उसको आमाको जिगरी दोस्त म, अनि आमाको चाहिँ खाइदिए हुन्छ भने जस्तो लाग्यो होला. उसले तिर्नु मन गरेन, उसले तिर्नु मन नगरेपछि मैले नै माग्नु मन गरेन. अघि राशिफलमा बिहान कान्तिपुरमा यसो हेरेको, तैँले यस्तो पैसा तैँले प्राप्त गर्नेछ कल्पनै नगरेको भन्छ, कोले देला मलाई पैसा भने दिउँछु त टक्का. मलाई चिन्नु भयो हजुरले भन्छ, बाबु त चिन्नु सकेन त, म कविताको छोरा, मेरो आमाले हजुरको 1,00,000 खाएको लु बन्ड दिन्छ मलाई त. यो हालसालकै कुरा होइन, अस्तिको दिनको कुरो. 1,00,000 कमाइसक्यो अहिले. अब मर्ने बेला भइसक्यो बाबु, भगवान्ले माया गरे कि मान्छे, बालनले टाटपल्टाएको एउटा मान्छे 15 दिन भएपछि एउटा मान्छेले के भन्छ, तेरो जग्गा बिक्री गर्ने हो भन्छ. हो हो, कति दिन्छस् भने, कुन जग्गा के जग्गा थाहा छैन होला, आनाको 50 दिन्छु भन्छ. तेरीमा त्यस्तो ठाउँको जग्गा पनि तँलाई 50,00,000 कसले दिन्छ भन्टो भने, कहाँको जग्गा के थाहा छैन. अनि ल ल 60,00,000 दिउँला, भोलि बिहान त्यहाँ आएर बैनाबट्टा गर्न आउँछु भन्छ. बिहान त 50,00,000 लिएर आएको बाबु बैनाबट्टा, त्यसलाई मन परेको रहेछ त्यो चाराना जमिन. त्यो जमिन मैले के गरेको भने त्यहीँकै धोई खोलाकै, अनि महिना आनाको 80,00,000 छ त्यहाँ आमा, तपाईँले 60,00,000 दिनुभएछ ठेक्का, आनामा 20,00,000 नाफा भएछ ठेक्कामा. पहिले 22 मसँग 7,00,000 आनामा किनेर भोलिपल्टै 22,00,000 आनामा बेचेको त्यसले त्यो जग्गाहरू, अनि त्यहाँ घर बनाएर बस्यो. त्यस्तो मान्छे त्यो मान्छे, त्यसले त त्यो चाराना जमिन त हेरिरहेको रहेछ अघि. मैले त ठेकदारलाई दिएको थिएँ, त्यो ठेकदार भुटानी शरणार्थी स्वास्नी भएर गयो, गएपछि अहिले जर्मनीमा छ. त्यसले रेसन पास गर्नु पाएको थिएन. यसले बाबु भगवान्को माया भएपछि दया त्यसरी हुन्छ क्या, मलाई 2 करोड भन्दा ज्यादा पैसा आयो 60,00,000 दरले. अनिखेरि 1,01,00,000 पैसा अहिले ठ्याम संस्थाको नाममा. त्यो त कसैले खाँदैन नि आमा. अब सबैलाई भनेछु लाछेर खानु, यो छोरालाई अध्यक्ष बनाएको छु, बुहारीलाई कोषाध्यक्ष बनाएको छु, अब लाछेर खानु है, मासेर नखानु. तिमीहरू नि बुढाबुढी भयो भने चाहिन्छ होइन, नोकरलाई दिनु नि चाहियो, उसलाई दिनु नि चाहियो, लाछेर चाहिँ खानु, मासेर नखानु भनिदिएको. लाछेर भने ब्याज खानु भने आमा. अँ ए पैसाको भाषा यस्तो हुँदो रहेछ भनेदेखि, मा भगवान्ले माया गर्यो भने बाबु यस्ता यस्ता घटना पनि गर्छन्, कल्पनै नगरेको पैसा लिएर आउँछन् मान्छे.
भगवान्ले करोडपति बनाइदिन्छन् मान्छेलाई, रातारात करोडपति हुनुभयो, तरिका कुरा नगर्नुहोस्। अब 2 बिघा 1-2 कठा जमिन छ, त्यो चाहिँ गाउँको स्कुललाई 1 बिघा 1 कठा, तल कमलाखोजको स्कुललाई 1 बिघा 1 कठा, दुइटै कलेज चलेको छ, 12 क्लास चलेको छ। आइज भनेको छु, पास गर्ने खर्च सर्च चाहिँ लिएर आइज है, मसँग छैन भनेको छु। त्यो पनि दिने आमा, अब स्कुललाई नै दान गरिदिने, किन राख्ने अब यो बुढीलाई किन चाहियो, अब भए जति सबै दान गरेर जाने, आनन्दसँग आनन्दले जानुपर्छ। त्यो बुढेसकालमा 2 करोड एकैचोटि देख्दा त छक्क पर्नु भयो होला है आमा, के छक्क पर्नु, त्यस्ता करोड त कति हेरेको कति हेरेको, पहिला थुप्रै हेऱ्यो आमा, त्यो 50 लाख रुपियाँ दिएको नि अस्ति, त्यहाँ हस्पिटल बनाउँछु भन्थ्यो, अब त्यो त बालनले लिइहाल्यो, त्यो डाक्टर आएछ, 21 लाख बाँकी थियो, ला लैजा भनेर त दिएँ ल हस्पिटल। अनि हिजो आज 4 दिन भयो त्यो मान्छे, एउटा राम्री केटी लिएर आएछ त्यो डाक्टर, देउसी भैलो खेल्नु आउँछु भनेर, नआइज, पैसा छैन मसँग, त देउसी भैलो खेल्न आउँछु भनेको पैसाको लागि आउने हो बाबु भने, मसँग पैसा छैन बाबु, भएको दियाले तपाईँलाई 21 लाख कुहीँ कुहीँ गरेर दिएँ, 21 लाख लगेर पनि देउसी खेल्न आउने भनेपछि त भन्छ जस, पैसासँग पनि थुप्रै स्मृतिहरू छ है आमा तपाईँसँग, पैसा धेरै देखियो पनि, आयो पनि गयो पनि, के भयो के भयो, कृष्ण दाहाल 1 मुष्ट 1 लाख पनि नदेखेको मान्छेलाई एउटा ट्याक्सी किनिदियो, कति लाग्छ भनेको 10 लाख, ल उठाएर लिन त, ल यो मेट्रोले खाएको 20 लाख रुपियाँ सहकारीमा, ल यो कागज उठा, अनि अलि धेरै उठाएछ भने मलाई पनि दे अलिकति भनेर कागजपत्र गरिवरि दिएँ, त्यहाँदेखि त्यो फर्केर आएको छैन। अनि मेरा छोरी नातिनी भन्छ रिसाएको अरे त्यो, त त्यो रिसाएर मेरो के हुन्छ, म त मर्ने बेला भइसकेको मान्छे, अब जे गर्नु थियो गरिसकेँ।